अब यो जुन निशाना छापको कुरा चाहिँ अहिले एउटा गहिरो विषय भयो। हाउसमा प्रधानमन्त्रीले अलिकति सोच विचार नगरिकन ठ्याक्क के भनिदिनु भयो भने यो संविधान संशोधन गर्ने जुन निशाना छापमा भएको नक्सा चेन्ज गर्छौँ भनेर भनिदिनु भयो। त उहाँले प्रायोगिक नक्सा जारी गर्ने र त्यसलाई संशोधन गर्ने, त्यसलाई स्वीकार गर्ने यो सबै अधिकार भनेको क्याबिनेटको अधिकार हो, नेपाल सरकारको अधिकार हो र सामान्य कार्यकारिणी अधिकारको प्रयोगमा ती सबै काम कुरा गरिन्छन्। तर अब नक्साको कुरो किन ल्याइयो भने प्रधानमन्त्रीलाई लाग्यो कि जुन नक्सा निशाना छापमा छ त्यो चाहिँ हाम्रो त्यो भारतीय नक्सा बमोजिमको भयो, त्यो हाम्रो नेपालको वास्तविकता हो, त्यस बमोजिमको भएन भन्ने उहाँको सोचाइ र जुन अहिलेको एन्टिना क्षेत्र छ त्यो एन्टिना क्षेत्रलाई पारेर म चाहिँ निशाना छाप चाहिँ संशोधन गर्छु भनेर उहाँले भन्नुभयो। तर जरुरी थिएन। किन जरुरी थिएन भने निशाना छाप या अङ्ग्रेजीमा हामीले जुन कोट अफ आर्म्स भन्छौँ त्यो कोट अफ आर्म्स भनेको कुनै कार्टोग्राफर या नक्सा बनाउने मान्छे बनाएको होइन। कोट अफ आर्म्स भनेको एउटा कलाकारले उसले एउटा देशको आफ्नो परम्परा अनुसार कोट अफ आर्म्स बनाउँछ र त्यो बनाउँदा के राख्ने के नराख्ने त्यो सबै प्रतीकका कुराहरू हुन्। त्यहाँ हिमाल राखेको छ, नापेर राखेको होइन, फुलहरू राखेको छ र महिला र पुरुषको हात छ। अब यो सबै कुनै चाहिँ एउटा नाप नक्सामा आधारित अवधारणा होइन। त्यसै गरी त्यो नक्सा पनि एउटा कलाकारले बनाएको नक्सा हो। त्यो चाहिँ प्राविधिक रूपमा एक्ज्याक्टली नेपालको नक्सा बमोजिम नै हुनुपर्छ भनेर सोचिनु हुँदैन भन्ने कुरा चाहिँ अब मेरो सोचाइ चाहिँ त्यो थियो। मैले तर प्रधानमन्त्रीले स्वाट हाउसमा बोलिसकेपछि अनि मात्र तेस्रो दिन मेरो कुरो अन्नपूर्णाले छाप्यो। त प्रतीकहरूका कुराहरूलाई हामीले कार्टोग्राफरको कन्सेप्टमा हेर्ने होइन भन्ने कुरालाई अब प्रधानमन्त्रीले भनिदिनु भयो भनेपछि त्यो चाहिँ के भनेदेखि त्यो पार्टीले उहाँको पार्टीले ओन गर्यो, प्रतिपक्षी पार्टीहरूले ओन गरे, अरू सबैले गरे। अब जसरी भए पनि त्यो गर्नुपर्ने परिस्थितिमा देश पुग्यो। अहिले आएर अब के देखिँदैछ भने कि हामी यो अवधिमा हामी वार्तालाई प्रमोट गर्ने कि वार्ता जे भन्छ पछि गर्दै गरौँला, यो नक्सा चाहिँ कायम गरौँ। किनभने नेपाल राजनैतिक रूपमा अलिकति सरकार कुनै हिसाबले कमजोर भयो भने यो एजेन्डा फेरि कि भन्ने पनि एउटा डर र त्रास छ र नेपाली काङ्ग्रेसकै चाहिँ सिनियर मेम्बरहरूको पनि दृष्टिकोण के छ भने यसलाई स्वाटै गरौँ। जस्तो गगन थापाले त्यो बिहान ट्विट गर्नुभयो कि यो फास्ट ट्र्याकबाट संविधान संशोधन गर्नुपर्छ भनेर। मैले सानो ट्विटरमा लेखेँ संविधान संशोधन चाहिँ फास्ट ट्र्याक र स्लो ट्र्याक भन्ने हुँदैन। संविधानको जुन आधारभूत प्रक्रिया छ त्यो पुरा नगरी संविधान संशोधन हुँदैन। उहाँहरूलाई संविधान निर्माणको चाहिँ बेलामा फास्ट ट्र्याक गरेको कन्सेप्ट सम्झिनु भयो। त्यो बेला त संविधानको कुरा होइन, संसद नियमावलीको कुरा थियो। अहिले हामीसँग संसद नियमावलीको होइन, संविधानले नै भन्छ 1 महिनाको गेस्टेसन पिरियड राख्नुपर्छ। अब गेस्टेसन पिरियड 1 महिनाको राखौँला, किनभने त्यो सार्वजनिक रूपमा सूचना दिने, जनतालाई त्यसमा संलग्न हुने अवसर प्रदान गर्ने अनि त्यसपछि प्रक्रियाहरू सुरु गर्ने भन्ने हो। अब हामीले त्यसपछि फेरि एउटा व्याख्याको प्रश्न आउँछ के भने सीमाको आखिर त यो 6 नम्बर क्षेत्रको सीमासँग सम्बन्धित छ। संविधानले भन्छ सीमालाई परिवर्तन गर्दा, सीमालाई संशोधन गर्दा प्रदेशहरूको चाहिँ पनि चाहिँ भोट लिनुपर्छ। अर्थात् प्रदेशहरूले पनि प्रदेशहरूले बहुमतका आधारमा त्यो सीमालाई स्वीकार गरेपछि मात्र सङ्घीय संसदले चाहिँ आफ्नो निर्णय लिन सक्दछ भनेर संविधानमा लेखेको छ। अब यहाँ हामी जुन सीमाको कुरा गर्दैछौँ निश्चित रूपमा त्यो अन्तर्राष्ट्रिय सीमाको कुरा हो, त्यो प्रादेशिक सीमाको कुरा चाहिँ होइन। तर त्यो त म भन्दैछु, व्याख्याको गुन्जाइस त छ नि त्यहाँ, किनभने संविधानले अन्तर्राष्ट्रिय सीमा भनेर त्यसलाई चाहिँ अपवादमा उल्लेख गरेको छैन। अब त्यो उल्लेख नगरिदिएपछि अदालतले भन्नु पर्यो।
अब अदालतले पहिले चाहिँ के थियो भने तपाईँको अदालतमा 47 सालको संविधान अन्तर्गत नेपाल सरकारले अदालतको राय लिन सक्दथ्यो केही विशेष प्रकारका विषयवस्तुहरूमा। अब विपिन अधिकारी सरलाई हार्दिक स्वागत गर्दछु र आजको हाम्रो विषय छ सीमा विवादमा संविधानका प्रावधान भन्ने विषयमा डाक्टर विपिन अधिकारी सरले धारणाहरू राख्नुहुनेछ। डाक्टर विपिन अधिकारी सरको बारेमा मैले यति नै भने, उहाँको त्यो नाप्ने कापी छ, हामी सबैसँग चिर परिचित हुनुहुन्छ र उहाँ संविधानका बारेमा पोख्त हुनुहुन्छ र आम जनताका बिचमा, आम नागरिकका बिचमा उहाँले एक खालको परिचय छोडिसक्नु भएको छ र त्यो परिचय हामीसँग छँदैछ। त्यसो भएको हुनाले म डाक्टर विपिन अधिकारी सरलाई यति नै भने र आजको कार्यक्रम अब म डाक्टर विपिन अधिकारी सरलाई त्यो समय दिन्छु। उहाँले आधा घण्टा यो विषयमा आफ्नो धारणा राख्नुहुनेछ। त्यस पछाडि हामीले विपिन सरले भनिसकेपछि पनि हामीलाई केही कुराहरू अझै जिज्ञासा रहे, सोध्न मन लाग्यो भने हामी च्याट मार्फत उहाँलाई क्वेसनहरू राख्नेछौँ अथवा प्रत्यक्ष पनि हामी क्वेसन राख्नेछौँ र हाम्रा जिज्ञासाहरू डाक्टर विपिन अधिकारी सरले मेटाउनुहुनेछ भन्दै म अब डाक्टर विपिन अधिकारी सरलाई धारणाका लागि, आफ्नो भनाइका लागि म हार्दिक अनुरोध गरेँ। डाक्टर विपिन अधिकारी सर। धन्यवाद सर। सबै नेपाल इतिहास सङ्घका सबै सर म्याडमहरूलाई नमस्कार। यो वास्तवमा यो विषयमा मैले पहिले कुरा गर्दाखेरि म राइट मान्छे होइन कि यसमा कुरा गर्न भनेर भनेको थिएँ विजय सरलाई पनि, विमल सरलाई पनि। तर उहाँहरूले चाहिँ होइन, कानुन सम्बन्धी कुरामा हामीलाई अलिकति सहयोग नै पुग्छ भनेर भन्नुभएको हुनाले मैले हुन्छ भने यो संविधान भन्दा पनि बेसिकल्ली अन्तर्राष्ट्रिय कानुनसँग सम्बन्धित विषयहरू यसमा धेरै छन्, तर संविधानलाई अलग्याएर त हेर्न सकिँदैन। र यो अहिलेको जुन हाम्रो महाकाली सम्बन्धी विवाद छ, यो विवादको चाहिँ सुरुदेखि हामीले करिब अहिले हालसालै 1984 देखि नितान्त रूपमा कुरा गरेको भनेको कालापानीको बारेमा चाहिँ निरन्तर रूपमा आफ्नो दृष्टिकोण राख्दै आएका छौँ भारत सरकारसँग। र द्विपक्षीय हाम्रो जुन एउटा बोर्डर सम्बन्धी संयन्त्र छ त्यसमा पनि लगातार 84 देखि त्यो कुरालाई उनीहरूले स्वीकार गरेको थिएन। अहिले चाहिँ अब नेपालपट्टिबाट धेरै कुराहरू आएपछि त्यसलाई कसरी प्रतिवाद गर्ने भनेर हरेक दिन नयाँ नयाँ कुरा प्रतिवादहरू आइरहेको छ। तर हामी सुतेर बसेको स्थिति होइन कालापानीको हकमा। अब कालापानी तर लिपुलेखका कुराहरू त्यति मात्र गरिए जति कालापानीसँग सम्बन्धित कुराहरू मा जरुरी हुन्छ। तर हामी लिम्पियाधुराको कुरा चाहिँ हामीले लामो अवधिदेखि गरेको छैन। त यो तीनैवटा जुन क्षेत्रहरू छन् एक अर्कासँग सम्बन्धित क्षेत्र हुन् र हामी कालापानीको कुरा चाहिँ एकदमै एउटा विभिन्न फोरमहरूमा किन उठ्न लाग्यो भने किनभने कालापानी क्षेत्रमा चाहिँ टटकारो रूपमा सैनिक जुन नियन्त्रण भारतले लियो त्यो कुराका कारणले गर्दाखेरि अनि नेपालपट्टिबाट टिप्पणी हुने, स्थानीय जुन एउटा रूपमा सरकार व्यक्त गरिने र चाहिँ यो के भन्दाखेरि एक्टिभिस्टहरूले खास गरी त्यसलाई बलियोसँग उठाएको हामी देख्दछौँ। अहिलेको अब केही समस्याहरू अब यो हाम्रो महाकाली सन्धि यो सुगौलीको सन्धिबाट चाहिँ हाम्रो अन्तर्राष्ट्रिय सिमाना कायम भएको भनेर हामी मान्दछौँ। कम्तीमा पनि सुगौलीको सन्धिमा नेपालको मोटो सिमाना कायम गरियो र त्यो मोटो सिमाना कायम गर्दाखेरि स्पष्ट रूपमा लेखियो कि काली पश्चिमका क्षेत्रहरूमा नेपालका राजाहरूले चाहिँ दाबी गर्ने छैनन्, उनीहरू त्यहाँ उपस्थित हुने छैनन्, जाने छैनन् र कुनै किसिमको क्रियाकलाप गर्ने छैनन् भन्ने कुरामा नेपाल सरकार र चाहिँ त्यस बेलाको जुन कम्पनी सरकारका बीचमा त्यो स्पष्ट उल्लेख भएको विषय छ। अब काली भन्दाखेरि कालीको मुहानको प्रश्न आउँछ र
र त्यो मुहानको कुरा गर्दाखेरि सुरुदेखिको मान्यता चाहिँ कालीको मुहान लिम्पियाधुरा हो, जुन वाटरसेड एरिया हो, त्यो वाटरसेड चाहिँ लिम्पियाधुरा हो भन्ने बारेमा त्यस बेलाका नक्साहरू तत्कालका एकदमै स्पष्ट छन्, प्रष्टसँग त्यो बेला पनि देखिन्छ। र अहिलेसम्म हामी 205 वर्षको इतिहास के हो भने कालीको जुन ऊ बेलाको जुन वाटरसेड थियो त्यो आजको परिस्थितिमा पनि चेन्ज आएको छैन। भनेको अर्थ मुहान के हो भन्ने कुराका बारेमा हामीलाई चाहिँ स्पष्टता छ र काली पश्चिमका क्षेत्रहरू नेपाल सरकारले छोडेको हो भन्ने कुरामा स्पष्टता छ। अब काली नदी सम्पूर्ण रूपमा नेपालको भन्ने नै त्यसको व्याख्या हुन्छ, तर अब पछि-पछिका अवस्थाहरू अलिकति फरक हुँदै गए। यसमा सबैभन्दा फरक कहाँ भएको छ भने कि क्रमशः सुरुको जुन नक्सा थियो त्यो नक्सा कम्पनी सरकार आफैले चाहिँ त्यसलाई क्रमशः काली भन्ने कुरालाई नछोइकन क्रमशः त्यो सीमालाई चाहिँ सङ्कुचन गर्दै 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 गएको देखिन्छ। अब त्यस्तो किन गरे बेलायतीहरू त्यत्रो सम्पूर्ण एउटा भारतवर्षमा शासन गर्नेलाई त्यो चारवित्तासँग किन त्यत्रो सरोकार भयो भन्दाखेरि त्यहाँ स्थानीय रूपमा हाम्रा मान्छेहरू चाहिँ हाम्रा इन्जिनियरहरू हाम्रा त्यस विषयमा काम गरेका मान्छेहरूले चाहिँ के भन्नुहुन्छ भने कि त्यो जुन वाटरसेड एरियामा पूर्व र पश्चिम दुवैतिर चाहिँ गाउँहरू चाहिँ एउटै थियो। एउटा जस्तो हाम्रो अहिले दार्चुला र धारचुला छ कि नदीले छुट्याए पनि त्यो सहज रूपमा के देखिन्छ भने गाउँ एउटै हो, गाउँ बाढियो। गाउँ बाढ्दाखेरि अनि तिरो तिर्ने जब कुरा आयो, तिरो तिर्दाखेरि अब नेचुरल्ली उताका मान्छेहरूले भनसुन गरे आफ्नो सरकारलाई र के भने भनेदेखि त्यो यो सबै यो गाउँलाई चाहिँ टुक्र्याउनु भएन, यो सबै गाउँ चाहिँ हामी एउटैलाई तिरो तिर्छौँ। त्यो तिरो तिर्ने भनेको इस्ट इन्डियन गभर्मेन्टकै चाहिँ जुन एउटा संरचनाहरू छ त्यस मार्फत गर्ने भन्ने। त त्यो उनीहरूको भावना अनुसार क्रमशः मुख्य मुद्दालाई क्वेसन नगरिकन वाटरसेड यो होइन भन्ने कुरा नभनिकन क्रमशः के हो भने त्यसलाई सार्दै सार्दै लगिएको हुन्छ। सानो अहिले पनि आज पनि त्यो ठाउँको चाहिँ यदि आर्मीहरूलाई भारतीय सेनालाई छुट्याएर हेऱ्यो भने 1000 जनाभन्दा बढीको जनसङ्ख्या त्यहाँ छैन। हामी अहिले जुन एन्टिना निस्केको छ नेपालमा त्यो एन्टिनाको मात्र कुरा गर्दाखेरि अहिलेको परिस्थिति त्यस्तो छ भनेपछि त्यो बेला पनि धेरै थोरै नै जनसङ्ख्या थियो भन्ने कुरो बुझिन्छ। तर त्यसलाई चाहिँ नेपाल सरकारले प्रोटेस्ट गरेको ऊ बेला प्रोटेस्ट गरेको हामीसँग प्रमाण देखिएको छैन। तर हामी प्रोटेस्ट गरेको प्रमाण नदेखिए पनि हाम्रो अध्यावधिक प्रमाणहरूको मूल्याङ्कन हुन बाँकी छ, किनभने हामीसँग केस फाइल तयार भएको छैन। केस फाइल तयार नभएको कारणले गर्दा हामीसँग हाम्रो क्लेमको टाइमलाइन जुन हुन्छ, मुद्दा मामिला गर्दाखेरि हामीले उल्लेख गर्नुपर्ने कि हाम्रो निरन्तर भोगाधिकारमा छ भन्ने कुरा र हाम्रो भोगाधिकार त्यस बेला मात्र डिस्ट्रप्सन भयो जुन बेला चाहिँ सैन्य शक्तिको प्रयोग गरियो र हामी एउटा सानो मुलुक भएका कारणले गर्दा हामी त्यसलाई प्रतिवाद गर्न सक्ने अवस्था नभएका कारणले गर्दा हामी डिप्लोमेसीमा गयौँ। तर जान गएको थियौँ, चिठी पत्र लेखिएको थियो, जवाब पनि पाइएको थियो र त्यसलाई हामीले सार्वजनिक रूपमा रेकर्ड पनि गरेको छ भन्ने कुरो हामीले देखाउनु पर्ने हुन्छ। अब त्यो हुँदा हुँदा अहिले चन्द्र शमशेरको जुन 1923 को नक्सा जुन छ हो त्यो नक्सा चाहिँ एकदमै के भनेदेखि चर्चामा छ, किनभने त्यो नक्सामा पनि हाम्रो भूभागमा खास चाहिँ हाम्रो जुन अवस्थितिमा परिवर्तन छैन। खालि के छ भने त्यो जुन डिफ्याक्टो कन्ट्रोलका कुराहरूमा फरक भएको छ। तर हाम्रो जुन महाकालीको वाटरसेडका बारेमा चाहिँ धेरै प्रतिक्रियाहरू भएन र प्रतिक्रिया पनि भएन, त्यसबारे औँला ठडाइएको पनि छैन। तर सिमाना चाहिँ त्यो बेलासम्ममा निकै परसम्म ल्याइसकेको थियो भन्ने कुरो देखिन्छ। अब चन्द्र शमशेरको पालामा भएका हाम्रो एसियाटिक सर्वेका रेकर्डहरूमा हाम्रो स्थिति के छ भनेर हेर्नुपर्ने हुन्छ त्यो। तर त्यति भए पनि हाम्रो के छ भने हामीसँगको
प्रमाणले चाहिँ के देखाउँछ भने यो 1962 हामीले भन्दै आएको र धेरै बलपूर्वक लेखिएको, जसलाई भारतले अहिले आएर एकदमै कन्टेस्ट गरिरहेको छ, त्यो भनेको के हो भने कि जब भारत र चीनको लडाइँ भयो सन् 1961-62 को सेरोफेरोमा, त्यस बेला चाहिँ नेपाल सरकारलाई बाध्य पारेर भारतले चिठी लेखायो र उताबाट चेकपोस्टहरूको व्यवस्था गरिए। भारतीय आर्मी आए र भारतीय आर्मी आएर अनि उनीहरूले नेपालको सिमानालाई गार्ड गर्न लागे। जब उनीहरूलाई फर्काइयो, फर्काउँदाखेरि लेखिएको चिठीमा काला पानी भनेर लेखिएन, लिपुलेखहरू यिनीहरूको बारेमा केही पनि उल्लेख गरिएन। नेपालभित्र उनीहरूले फर्कायो र जुन कुरो र लिपुलेख लेखिएन भन्ने कुरो उनीहरूले अहिले भनिरहेका छन्। तर अब त्यो लेखिए पनि नलेखिए पनि हामीले चाहिँ हाम्रो प्रमाणहरूले के देखाउँछन् भने सबैभन्दा ठुलो जुन भैरव रिसालले सार्वजनिक गर्नुभयो, नेपाल सरकारसँग त्यसको लिखितम प्रमाण छ। त्यो भनेको के हो भने नेपालको चाहिँ जनगणना गर्दाखेरि त्यहाँको जनगणना गरिएको छ, नम्बर 1 कुरो। र जनमत सङ्ग्रहको बेलासम्म को चाहिँ त्यो भोटरहरूको लिस्ट तयार पनि गरिएको छ, दोस्रो कुरो। र त्यहाँबाट जुन हटाइएको, खेदिएको नेपाल सरकारमा चाहिँ त्यो तिरेका जुन रसिदहरू, यी सबै कुराहरू हाम्रो सरकारसँग छ। र त्यो कुरो अहिले भारतले तब मात्र भन्न सकेको छ जब चाहिँ उनीहरूको कन्ट्रोलमा गइसकेपछि उनीहरूले के गर्यो भने त्यहाँका मान्छेलाई विभिन्न कारणले त्यहाँबाट हटाए, नयाँ मान्छेहरूलाई प्रतिस्थापन गरे र उनीहरूलाई प्रशस्त सुविधाहरू दिए। र त्यो सुविधाका साथसाथै उनीहरूले दिएका जुन एउटा आश्वासनहरू छन् र आर्मीको जुन एउटा उनीहरूले आर्मी भन्नाले मैले ट्रुप्स भनेको यो सुरक्षा संयन्त्रको जुन डिप्लोयमेन्ट गर्यो, त्यो गर्दाखेरि जति आधारहरू चाहिन्छ ती आधारहरू सबै तयार गरे। र त्यो तयार गर्ने क्रममा उनीहरूले स्पष्ट रूपमा के गर्यो भने अब यो वाटर सेडको कुरालाई डाइभर्ट गरेर यता टिङ्करमाथि ल्याएर अनि जुन महाकाली होइन त्यसलाई चाहिँ महाकाली भनेर काली मन्दिर बनाएर त्यहाँबाट उनीहरूले तिमी त्योदेखि पश्चिम नेपाल होइन भनेर अनि नेपालीलाई आउन जान सबै जब उनीहरूले रोके अनि नेपालीहरूले प्रशस्त लेख्न बोल्न थालेको देखिन्छ। र त्यसै क्रममा हामी जस्तो रत्न भण्डारीको किताबहरू लेख्यो, उनको चाहिँ जुन एक्टिभिजमहरू आएको देखिन्छ। बुद्धिनारायण श्रेष्ठले लामो त्यसमा रिसर्च गर्नुभयो, बेलायतको चाहिँ देखि लिएर त्यस बेलाको चाहिँ कलकत्तामा भएका अर्थात् ब्रिटिस इन्डिया गभर्मेन्टका आर्काइभहरू देखि लिएर ती सबै कुराका आधारमा प्रमाणहरू सङ्कलन गरिए। अब हामीसँग चाहिँ के छ भने हामीलाई हाम्रो अहिलेको प्रमाणहरू हामीसँग पनि छन् र केही चाहिँ हामीले फाइल बिल्डिङ गर्दाखेरि अलिकति होस पुर्याउनु पर्ने, अलि संवेदनशील हुनुपर्ने क्षेत्रहरू पनि छन्। त्यो भनेको हामीले हाम्रो क्लेमको निरन्तरता कसरी देखाउँछौँ। त्यो निरन्तरता जस्तो प्राय जसो अन्तर्राष्ट्रिय कानुनको एउटा सिद्धान्त के हो भने कुनै क्षेत्र इफेक्टिभ कन्ट्रोल कसकोमा छ, कसको इफेक्टिभ कन्ट्रोलमा छ भन्ने कुरालाई चाहिँ सबैभन्दा बलियो प्रमाण मानिन्छ। प्रमाण त्यो मात्र होइन, तर प्रमाणहरूमध्ये एउटा बलियो प्रमाण चाहिँ त्यो इफेक्टिभ कन्ट्रोल कुन मुलुकमा छ भनेर। तर त्यो प्रमाण त्यस बेला चाहिँ त्यसलाई बलियो मानिन्छ जब ट्रिटी हुँदैन। हाम्रो स्थिति के हो भने हामीसँग ट्रिटी भएको छ, ट्रिटीले सिमाना कायम गरेको छ, अनि कायम गरिएको सिमानामा डिपार्चर भएको छ, अनि डिपार्चर भएका कुराहरूको बारेमा एउटा लामो अवधिसम्म हाम्रो तर्फबाट बोलेको हामीसँग प्रमाण छैन। तर हाम्रो त्यो बेला पनि त्यस्तो प्रमाण नभएको अवस्थामा पनि ती मान्छेले हाम्रो तिर्थे भन्ने कुराका प्रमाणहरू चाहिँ हामीसँग छन्। यद्यपि हाम्रो इफेक्टिभ कन्ट्रोल सैन्य हिसाबले छैन। अहिले आएर हामीसँग केही पनि छैन, सबै भारतसँग छ। अब हामी यदि अन्तर्राष्ट्रिय कानुन अन्तर्गत यो कुरालाई अन्तर्राष्ट्रियकरण गर्ने हो भने के गर्ने भन्ने कुरो। अब नेपाल सरकारले चाहिँ के गर्यो भने
कि नेपाल सरकारको अहिलेको निरन्तर बोलिएको कुरा के हो भने हामीले यथास्थितिमा विश्वास गरेकै थियौँ। हामीले 1984 देखि के भन्दै आयौँ भने कि कालापानी सुस्टा लगायतका क्षेत्रहरूमा जहाँ जहाँ बोर्डर हाम्रो स्पष्टता छ या हाम्रो चाहिँ विवाद कायम छ ती ठाउँहरूलाई सर्ट आउट गरौँ भनेर राख्दै आएका छौँ। तर भारत सरकारले त्यो कुरालाई सैद्धान्तिक रूपमा सहमति पनि गरेको छ। तर सहमति गरे पनि भारत सरकारको प्रब्लम के रह्यो भने उसले आफ्ना ती सबै काम कारबाहीहरूमा निरन्तरता राखेको छ जुन कुरो अन्तर्राष्ट्रिय परिपाटीमा गरिँदैन। यदि कुनै क्षेत्र विवादास्पद क्षेत्र हो भने त्यसमा चाहिँ दुवै पक्षले आफ्नो चाहिँ भौतिक संरचना बनाउन पनि पाइएन र सबरेन्टिटीको अधिकार सबरेन्टिटीको सैद्धान्तिक क्लेम गर्ला तर प्रयोग गर्ने अधिकार राख्दैन, त्यसलाई खुला राख्नुपर्छ भनेर। तर भारतीय एउटा सीमाहरूको सम्बन्धमा भारतको लगातार के छ भने उनीहरू त्यसमा सङ्घर्ष गरिरहेका छन्, सीमा सारिरहेका छन्, संरचनाहरू बनाइरहेका छन् र आफ्ना मान्छेहरूलाई डिप्लोय गरिरहेका छन्। यहाँसम्म डिप्लोय गरेका छन् कि नोम्यान्स ल्यान्डमा पनि भारतीयहरू आएर बसिदिएको छन्। अनि बसिदिएपछि उनीहरूको प्रहरी आउँछ, सुरक्षा गर्छ, पछि यही होस् ऊ सिमाना त पर छ भन्ने सार्ने त्यो झेली एउटा तरिका, त्यो एक्टिभ भायोलेन्स नगर्ने तर झेली तरिकाबाट सानोतिनो चाहिँ बन्दुक पड्काएर भए पनि सीमा चाहिँ सार्ने। त त्यो क्रममा उनीहरू आजसम्म आएको हुनाले हामीले इफेक्टिभ कन्ट्रोलको कुरालाई के भनेर भन्छौँ भने कि हामी तीनवटा अप्सन अन्तर्राष्ट्रिय कानुनमा हामीसँग छ। एउटा त हामीले हिन्दुस्तानलाई भन्छौँ कि स्ट्याटस कोलाई तिमीले ब्रेक गरेको हो। हामी अन्तर्राष्ट्रिय क्षेत्राधिकार स्वीकार गर्न तयार थियौँ, कानुन मान्न तयार थियौँ र हामीले जहाँ जहाँ विवाद छ त्यहाँ त्यहाँ हामीले आफू चाहिँ किपअप गऱ्यौँ। हामी त्यहाँ हाम्रो न फौजी संरचना राख्यौँ न त हामीले प्रहरी राखेर त्यसलाई चाहिँ के विवादमा ल्यायौँ। तिमीहरूले घुसपेट गर्दै गर्यौ, अर्थात् स्ट्याटस कोलाई तिमीले ब्रेक गरेको हुनाले हामी सानो मुलुकले गर्न सक्ने केही पनि थिएन। हामी तिमीसँग लडाइँ गर्न सक्दैनौ। तर अब जब तिमी स्ट्याटस को मेन्टेन गर्न सक्दैनौ, विवाद छ, विवादलाई सर्ट आउट गरौँ अनि मात्र सबरेन्टी एक्सर्साइज गरौँ भन्ने कुरोमा नआएको हुनाले हामीले त्यति सबरेन्टी एक्सर्साइज गर्न चाह्यौँ जति हामीले गर्न सक्थ्यौँ। त्यो भनेको नक्सा कायम गर्ने। त नक्सा नेपाल सरकारले कायम गर्यो। त नक्सा नेपाल सरकारले आज कायम गर्यो। अब कतिपय भारतीय मान्छेहरूले मलाई पनि फोन गरेर सोध्दछन् यो नक्साको कुरो। मैले भन्छु यो तिमीहरूको 7 सालदेखि नै लगातार रूपमा हामी के पाउँछौँ भने कि नेपालमा भारतीयहरू जहिले पनि एउटा प्रक्सी गभर्नमेन्ट राख्न चाहन्छ। त्यस्ता मान्छे मात्र सरकारमा पुगोस् जो भारत प्रति सहयोगी भावना राख्दछ, भारतलाई सहयात्री बनाउँछ, भारतका क्लेमहरूलाई एक्जिट दिन्छ। तीनवटा विकल्प हो। एउटा विकल्प हामीले संयन्त्रलाई सुरु गरौँ र यो कुरोलाई छिनोफानो गरौँ। टेक्निकल गडबड भयो हो हाम्रो भने हाम्रो प्रमाणका आधारमा त्यसलाई चाहिँ सर्ट आउट गरौँ भनेर भन्न सक्दछौँ। जो सबैभन्दा सजिलो, सबैभन्दा राम्रो, छिमेकीसँग चित्त पनि नदुख्ने, अन्य पक्षको संलग्नता पनि नहुने त्यो सजिलो बाटो त्यही नै हो। तर अब त्यो बाटोबाट चाहिँ आजसम्म काम नभएको हो। अब अन्तिम एउटा प्रयास गर्न सकिन्छ र मलाई लाग्दछ त्यो हुनु पनि राम्रो हो, किनभने हामीसँग विवाद एक ठाउँमा मात्र छैन। अब छिमेकीसँग सधैँ लडाइँ गरेर बस्न सकिँदैन र उनीहरूसँग मिलेर बस्नलाई एउटा कल्चर पनि चाहिन्छ। त्यस हुनाले संयन्त्र मार्फत नै हामीले यो कुरोलाई किटानी एउटा समय दिएर जसरी 3 महिनाभित्र 6 महिनाभित्र हामी समाधान गर्छौँ भन्ने आधारमा गराउनेपट्टि लाग्ने एउटा तरिका हो। भारतले अहिले शर्त राखेको छ। उसको शर्त के छ भने हामी सीमाबाट गराउने तर एक अर्काको सेन्सिबिलिटीलाई ख्याल राख्नु पर्यो भनेर। अब उसले त्यो सेन्सिबिलिटी भनेको चाहिँ के हो भने उनीहरू बारम्बार के भनिरहेको छन् भने त्यो लिपुलेक क्षेत्र हाम्रो चीनसँग जोडिने बाटो हो र चिनियाहरूसँग यदि हामी जोडिने हो र उनीहरूले हामीलाई एट्याक गर्ने हो भने पनि त्यही बाटोबाट गर्छन्।
अब भूभाग जसको सुकै होस् है, तर हामीलाई खतरा छ, हाम्रो सेन्सिबिलिटी त्यस्तो हो भन्ने एउटा त्यस्तो मसिनो गरी नभने पनि त्यस्तो दृष्टिकोण एउटा देखिन्छ। दोस्रो उनीहरू के भन्छन् भने कि त्यो प्रयोग जुन भइरहेको छ, आखिर त्यो प्रयोग को कारण चाहिँ के हो भने हामीले त्यो एउटा पार्ट अफ हाम्रो म्यानेजमेन्ट, हाम्रो सबरेन्टीलाई एक्सर्साइज गर्नलाई त्यो नहुने क्षेत्र भएको हुनाले पनि त्यसतर्फ हामीले प्रयोग गरेको हो, तर कुरा गरेर मिलाउँ भनेर भन्छन्। यहाँ प्रधानमन्त्रीले फट्ट के भनिदिनु हो भने हामी चाहिँ के त्यसलाई एउटा कुनै किसिमले म्यानेज गर्न सक्छौँ दुईटै देशको हित हुने गरी भन्ने कुरा उहाँबाट आयो, जुन आउनु हुँदैन थियो। त अहिले पछि चाहिँ विभिन्न फोरममा हामीले भन्यौँ पनि, प्रधानमन्त्रीसँग पनि कुरा भएको थियो, उहाँलाई के भने स्पष्ट रूपमा कि हामीले अहिले 19औं शताब्दीको बेला साम्राज्यको जमाना थियो, मान्छेले देश किन्थे, देश बेच्थे पनि, पालमा पनि लाउँथे, लेनदेन गर्थे, त्यसलाई मानिन्थ्यो। कतिपय ठाउँमा लेनदेन मिल्दैन थियो, बेलायत र फ्रान्स दुवैले चाहिँ संयुक्त रूपमा झन्डा गाडेर पनि देश चलाएका थिए। त्यस्तो देशहरू पनि अन्तर्राष्ट्रिय एउटा उसमा छन्। भनेपछि त्यो उपनिवेशिककालीन कुरा हो। पहिले त क्षेत्र कसको हो भनेर प्रमाणका आधारमा टुङ्गो लाग्नु पर्यो, अनि प्रयोगको कुरो त हाम्रो सभरेन पावर हो, र हाम्रो सभरेन पावर हाम्रा जनताको इच्छा बमोजिम प्रयोग हुन्छ। त्यसलाई हामीले अहिले नै वार्ताको शर्त बनाउनु हुँदैन भन्ने हाम्रो एउटा सोचाइ हामीले राखेका छौँ, अहिले आइरहेको पनि छ। त यदि संयन्त्रले काम गरेन भने हामी भन्न सक्छौँ कि ल ठिकै छ, प्रमाण तिम्रा पनि छन्, हाम्रा पनि छन्, हामीले चाहिँ यो इन्टरनेसनल आर्बिट्रेसनमा जाउँ। त इन्टरनेसनल आर्बिट्रेसनको कुरो, मध्यस्थताको कुरो किन गरिरहेको छु भने कि हामीलाई सन्धि सर्पण कायम गरेर महाकालीदेखि पश्चिम चाहिँ हामी दिँदैनौँ, महाकालीदेखिको तिमीहरूको भनेर दिने बेलायती हुन्। इस्ट इन्डिया कम्पनीले बेलायत सरकारको अधिकार प्रयोग गरेर दिएको हो भने बेलायत सरकारको हामी आर्बिट्रेसन मानौँ, हाम्रा मान्छे पनि राखौँ, भारतको मान्छे पनि हुन्छ, र त्रिपक्षीय रूपमा मिलेर हामी सन्धि सर्पण कायम गर्छौँ। जति त्यसको चाहिँ एउटा तिनै पक्षलाई स्वीकार हुने गरी हामी त्यसलाई अगाडि बढाउँ भन्न सक्दछौँ। आर्बिट्रेसनको कुरो चाहिँ के हुन्छ, बलजफ्ती गर्न सकिँदैन, त्यो भारतले मान्नु पर्यो, नेपालले मान्नु पर्यो, अनि मात्र आर्बिट्रेसनको कुरो हुन्छ। अनि दुवैले मान्दा पनि आर्बिट्रेटरलाई हामीले कति अधिकार दिने भन्ने कुरो चाहिँ हाम्रो सभरेन फङ्सन हो। त्यो दिनलाई राजी भएपछि आर्बिट्रेसनको माध्यमबाट गर्न सकिन्छ। त हामीले आर्बिट्रेसन मान्दिन भन्यो भने भारतले आर्बिट्रेसन हुन सक्दैन। अब यदि आर्बिट्रेसनमा नजाने हामी भारतीय बेलायतीलाई एउटा पक्ष किन बनाउने भन्ने हिसाबले जाने हो भने हाम्रा लागि अर्को बाटो भनेको के भने अन्तर्राष्ट्रिय न्यायालय हो, इन्टरनेसनल कोर्ट अफ जस्टिस, आइसिजे। त आइसिजेलाई चाहिँ हामी संयुक्त राष्ट्रसङ्घको चाहिँ एउटा संरचना मान्दछौँ, र तर आइसिजेको यस्ता विषयवस्तुहरूमा अनिवार्य क्षेत्राधिकार छैन। हामी मुद्दा लिएर जाने अनि आइसिजेले प्रतिवादी बनाएर भारतलाई चाहिँ ल तिमी विरुद्ध मुद्दा परेको छ, तिमी उपस्थित हुन आऊ भन्न सक्ने अधिकार उसले राख्दैन। त्यसका लागि हामी दुवै पक्षले आइसिजेको क्षेत्राधिकारलाई यो प्रश्नमा कि हामी सुगौलीको सन्धि बमोजिम चाहिँ नेपालको सीमा के हो भन्ने प्रश्नमा हामी जान सक्दछौँ, प्रोभाइडेड इन्डिया इज विथ अस। हामी दुईटैको सहमतिमा मात्र आइसिजेले अधिकार चाहिँ प्रयोग गर्न सक्दछ। त्यो भनेको ऐच्छिक क्षेत्राधिकार भयो, त्यो चाहिँ अनिवार्य क्षेत्राधिकार भएन। त्यस हुनाले त्यहाँ पनि भारतको भूमिका हामीले खोज्नुपर्छ, सहयोग खोज्नुपर्छ। अब एउटा तरिका छ जसमा भारतको हामीलाई भूमिका चाहिँदैन, हामीले खोज्नु जरुरी छैन। त्यो भूमिका भनेको चाहिँ हामी
के भनेदेखि सेक्युरिटी काउन्सिल अन्तर्गत चाहिँ सेक्युरिटी काउन्सिलमा चाहिँ हाम्रा इस्यु यो चाहिँ ब्रिच अफ पिस हुँदैछ, यो अशान्तिको कारण हुँदैछ। यही कारणले गर्दा साउथ एसियामा गम्भीर युद्ध हुन सक्दछ, अशान्ति हुन सक्दछ। त्यस हुनाले युएन चार्टर अन्तर्गत जुन चाहिँ युज अफ फोर्सको अधिकार जुन संयुक्त राष्ट्रसङ्घमा छ, त्यस अन्तर्गत उसले यो विषयवस्तुलाई शान्तिका लागि हानिकारक विषयवस्तुका रूपमा लियोस्, हामी आफ्नो प्रमाण बुझाउँछौँ। उसले चाहिँ आफ्नो जुन चाहिँ एउटा पिस कायम गर्ने जुन अधिकार छ, त्यस अन्तर्गत हामीलाई सहयोग गरोस् भनेर हामीले भन्न सक्दछौँ। त्यो तेस्रो हो। अब यो तीनैवटा विकल्प मध्ये दुईटा विकल्प भारत हामीसँग उभियो भने काम लाग्छ। तेस्रो विकल्प हामीलाई यत्रा बलिया भिटो पावर भएका मुलुकहरूले हामीलाई भारतको एगेन्स्टमा भारतलाई चित्त नबुझ्ने गरी किन सहयोग गर्छन्? आखिर अन्तर्राष्ट्रिय कानुनमा अब बलियो र निर्दो भन्ने कन्सेप्ट पनि छ। हामीले आफ्नो कुरो चाहिँ चिच्याउन सक्छौँ, रोइ कराई गर्न सक्छौँ, तर अन्ततः त्यो सेक्युरिटी काउन्सिलको डिसिजनमा हाम्रो त्यत्रो इन्फ्लुएन्स हुन सक्छ भन्दा हामीले हाम्रो यो विवादलाई कति चाहिँ आफ्नो फेभरमा हेर्न सक्छौँ भनेर भन्दा हामीले हेर्न सक्ने कारण एउटा के हो भने सुगौलीको सन्धि नै हो। र सुगौलीको सन्धि एकदमै स्पष्ट भएको, त्यस बेलाको नक्सा पनि एकदमै स्पष्ट भएको र त्यो नक्साका बारेमा कहिले पनि विवाद नभएको अनि निरन्तर नेपालले सीमा कायमको कुरोमा त जङ्गबहादुर के भने इभेन सुगौली पनि सीमाकै विषयवस्तुमा चाहिँ लडाईँ र झडपहरू सुरु भएको हो। र त्यसपछि पनि के हो भने यो सीमा कायम गर्ने कुरामा भीमसेन थापा, त्यसपछि के भनेदेखि जङ्गबहादुर, अनि जङ्गबहादुर पछि चन्द्रशमशेर, यो सबैले सीमालाई आफ्नो देशको एउटा मेजर इस्युको रूपमा कायम गरेकै हो। तर जब आधुनिक इन्डियाको चाहिँ एउटा कायम भयो 1947 मा जुन युनियन अफ इन्डिया बन्यो, त्यो युनियन अफ इन्डिया बन्नेपछि चाहिँ हामी चाहिँ एउटा समस्यामा पर्यौँ, किनभने उसको राजनैतिक चेतनाका आधारमा त्यो एउटा के अरे कूटनीतिका आधारमा उसले सीमामा विवाद गर्न सुरु गर्यो। किनभने पहिलेको विवाद चाहिँ नक्सालाई वैज्ञानिक बनाउने भन्ने हो, तर पछिका विवादहरू चाहिँ के हो भने कसरी चाहिँ सकेसम्म नेपालका चाहिँ क्षेत्रहरूमा भारतले चाहिँ फाइदा लिने भन्ने हिसाब त्यो देखिन्छ। अब हामी यी कुराहरू सबैलाई हेर्दाखेरि अब अदालतले आइसिजेमै गयो भने पनि हामीले के बुझ्नुपर्छ भने आइसिजेले गरेको सबै निर्णयहरू कार्यान्वयन भएका छैन। जस्तै निकारागुवाको त्यो कन्ट्रा विद्रोहीसँग सम्बन्धित कुरा हो हुन त, तर त्यो बेलाको पनि उनीहरूले अमेरिकीहरूले भनिदिए हामी मान्दैनौँ। अब शक्ति सम्पन्न मुलुकहरूको विरुद्धमा आइसिजेको त्यो फैसला कार्यान्वयनको उसको क्षमता त्यति बलियो छैन। अनि अब मैले भने ट्रिटी हाम्रो फेभरमा छ, जियोग्राफी पनि हाम्रो फेभरमा छ, किनभने अन्तर्राष्ट्रिय सिमानाहरू निरन्तर रूपमा जहिले पनि धेरै परिस्थितिहरूमा प्राकृतिक सिमानाहरू हुन्छ र त्यो प्राकृतिक सिमाना हाम्रो भएको हुँदा दोस्रो जियोग्राफीका कारणले प्राकृतिक सिमानालाई खोज्नु पर्यो भने पनि हामी त्यसमा बलियो छौँ। तेस्रो चाहिँ हाम्रो के हो भने अब के भनेदेखि इकोनोमीको कुरो, इकोनोमी हामीले हाम्रो प्रमाणहरूले प्रशस्त के देखाएको छ भने कि मान्छेले हाम्रो सार्वभौम सत्ता स्वीकार गरेका छन्, अर्थात् तिरो तिरेका छन्, भोट हालेका छन्, त्यो हाम्रो परिस्थितिहरू हामीले देख्दछौँ। अब बाँकी जुन अन्तर्राष्ट्रिय कानुन अन्तर्गत जुन विषयवस्तुहरू छन् टेरिटोरियल भारतसँग पुराना कुराहरू उनीहरूसँग पनि छैनन् र अहिलेसम्म यो जुन विवाद निस्कियो चाहिँ यो 2-3 हप्ताको बिचमा जति भारतीयले लेखेका छन्, हामीले लेखेको कुरालाई डिस्टोर्ट गरेर आफ्नो फेभरमा उनीहरूले आर्ग्यु गरेका छन्। उनीहरूसँग मौलिक एउटा प्रमाणहरू भएको जस्तो लाग्दैन। अब यो कारणहरूले गर्दाखेरि
जुन हिजोको विवाद छ नि, जस्तो भारत र चीनका बिचमा त्यो अक्षय चीन र लद्दाखको बिचमा उनीहरूले लाइन अफ कन्ट्रोललाई मानेका छन्। हामीसँग लाइन अफ कन्ट्रोलको कुरै आएन, किनभने महाकाली हाम्रो सीमा हो भन्ने कुरो त हाम्रो राष्ट्रगीतहरूले पनि भन्दै आएका छन्। त हामीसँग प्रमाणहरू हुन्छ, तर ती प्रमाणहरू तब मात्र इफेक्टिभ हुन्छन् जब तेस्रो पक्षले न्याय गर्दछ। अब तेस्रो पक्षले न्याय गराउनलाई हामीलाई मैले चुनौतीहरू सबै भने र अब भारतसँगै गर्ने भनेको चाहिँ निश्चित रूपमा हामी अब पहिले आफ्नो सार्वभौम सत्ता कायम गर्ने, अनि सार्वभौम सत्ता कायम गरिसकेपछि अब भारतको सुरक्षाको प्रश्नमा नेपालले कस्तो आश्वासन दिन सक्दछ, लिन सक्दछ जिम्मेवारी, ती कुराहरूको बारेमा हामीले सोच्नु पर्यो। र अब चीनसँग चाहिँ नेपाल सरकारले भनिसकेको छ, उसले अनौपचारिक माध्यमबाट तर प्रष्ट रूपमा उल्लेख गरिसकेको छ कि जबसम्म चाहिँ हाम्रो सीमा विवाद भारतसँग टुङ्गिँदैन, हामी चीनले चाहिँ जुन अहिलेको जुन प्रस्तावित बाटो, उद्घाटन गरिएको बाटोको प्रयोग गर्ने र त्यहाँबाट चाहिँ मान्छेको आवागमनलाई कम्प्लिटली रोक्नुपर्छ, हाम्रो असल छिमेकीपन राख्ने हो भने। र हामीले त्यो बाटोलाई जुन बिआरआईको कुरो छ नि, बेल्ट एन्ड रोड अन्तर्गतको काठमाडौँबाट भारत जोड्ने भन्ने कुरो हो, त्यसप्रति चीन चाहिँ धेरै सकारात्मक छैन भन्ने मात्र देखिन्छ। त्यो बाटोलाई बल गर्दाखेरि भन्ने कुरो नेपाल सरकारले राखिसकेको छ। त्यो चाहिँ अब प्रधानमन्त्रीको भनाइमा त्यो सार्वजनिक भएको छैन, तर उहाँले भन्नुभएको छ। त यो अहिलेको हाम्रो परिस्थिति, मैले यो जुन 5वटा 6वटा क्वेसनहरू आएको थियो तिनीहरूलाई समेत ध्यानमा राखेर मैले यी सबै कुराहरू आफ्नो राखेको छु। छलफल गर्न सकिन्छ। सन्दर्भसँग गाँसेर हामीले सीमाको कुरा हेर्दाखेरि मैले संविधान हेरेँ, त्यसमा चाहिँ संविधानको धारा 9 उपधारा 2 को अनुसूची 3 को सन्दर्भसँग जुन अहिले संसदमा छलफल पनि भइरहेछ, त्यो विषयसँग एउटा प्रष्टसँग गाँसिएको संविधानको विषय भयो। नत्र भने अरू विषयहरू भनेको चाहिँ धारा 50 को निर्देशक सिद्धान्त, धारा 51 को नीति, त्यसपछि 266 को सुरक्षा परिषदको गठन, अनि 279 को सन्धि सम्झौता अनुमोदन सँग सम्बन्धित संविधानका केही धाराहरूसँग चाहिँ यो सम्बन्धित देखिन्छ थोरै। र मेन चाहिँ सम्बन्धित भनेको अहिले यो संसदमा छलफल भएको विषयसँग सम्बन्धित प्रस्तावको कुरा आयो, यो निशान छाप सम्बन्धी कुरा। र अर्को कुरा के हो भन्दाखेरि यो राजा महेन्द्रसम्म सम्बन्धित कुरा किन आयो त भन्दाखेरि 1965 मा त्यहाँ कालापानीमा सेना आइसकेपछि चाहिँ तपाईँलाई 18वटा 5 स्तरदेखि लिएर के अरे चाहिँ लिपुलेखसम्म जम्मा 18वटा पोस्टमा चाहिँ भारतीय युनियन सेना बसेको थियो। र त्यो सेनालाई चाहिँ कृत्रिम विष्टको सरकारले हटाएपछि कालापानीको बारेमा केही पनि बोलिएन। र त्योभन्दा पश्चिमका पूर्वका 18वटा पोस्ट मात्रै हटाएपछि 27 सालमा 10 महिना नेपालमाथि भारतले नाकाबन्दी गरेको थियो। त्यो 18 सालमा चाहिँ नेपाली कङ्ग्रेसले आन्दोलन गर्दाखेरि आजमाथि बम प्रहार गरेका सन्दर्भहरू गाँसिन्छन् र कङ्ग्रेसले चाहिँ मोमेन्ट इन्डियाको भूमिलाई बेस बनाएर प्रयोग गरेको त्यसलाई स्थगित गरोस् भन्ने किसिमको हाम्रो जुन दाबी विरोधका कुराहरू छन् त्यसलाई क्षेत्रफलको कुरोले असर गर्दैन, किनभने हामी एकदम किटानी रूपमा अन्तर्राष्ट्रिय नदीलाई कुरा छ। हामी हो त्यो त्यसमा अस्पष्टता छैन भन्ने कुरो होला, तर हाम्रो अहिलेको जुन दाबी विरोध छ नि त्यसले असर गर्दैन, किनभने हामी किटानी रूपमा अन्तर्राष्ट्रिय एउटा नदीलाई चाहिँ आफ्नो सिमानाका रूपमा दाबी गरिरहेका छौँ। चाहिँ हामी गर्न सक्ने अवस्था अहिले छैन। त त्यस हुनाले व्याख्याको गुन्जाइस छ। सरकारले यदि होइन यो त अन्तर्राष्ट्रिय सिमानाको कुरा हो भन्छ भने जान सकिएला, तर हामीसँग कहीँ न कहीँ भल्नरेबिलिटी चाहिँ हुन्छ। अनि अर्को कुरो, अब दुवै थरी मिलेर चाहिँ अन्तर्राष्ट्रिय उसमा जानुपर्ने हो भन्ने कुरो मैले अघि पनि राखेँ। दुवै थरी नै हुनुपर्छ। सेक्युरिटी काउन्सिलले हस्तक्षेप गर्ने कुराहरूमा बाहेक अरू सबै अन्तर्राष्ट्रिय यी संयन्त्रहरू दुवैले चाहिँ के भनेदेखि एक्सेप्ट गरिदिएनन् भने हुँदैन। र आर्बिट्रेसनको कुरो जस्तो मैले जहिले पनि बेलायतीलाई भन्छु, देश छुट्याएर दियो, सन्धि सर्पण कायम गरेन, आऊ किला ठोक, तिमीले छुट्याउनु पर्छ, हाम्रो मात्र किन टाउको दुख्ने।
तर अब त्यो त भारतले नमानिकन हामी गर्न सक्दैनौँ। त हाम्रो समस्या त्यहाँ पनि छ। त्यति नै भने सर मैले। हस् हस्, थ्याङ्क यू डाक्टर विपिन सर। बिचमा नेपाली इतिहास सङ्घका पूर्व सभापति आदरणीय सर पराडा सुरेन्द्र केसी सर हामीसँग जोडिनु भएको छ। म डाक्टर पराडा सुरेन्द्र केसी सरलाई अहिले यो भइरहेको 1 घन्टाको यो बिचको यो कन्भर्सेसन कस्तो रह्यो, सरले केही कुराहरू राखिदिनु न। म पराडा सुरेन्द्र केसी सरलाई एकदम 2-3 मिनट टाइम दिए। पराडा सुरेन्द्र सर। हवस्, धन्यवाद। सुनिन्छ होइन? सुनिन्छ सर। डाक्टर विपिन त अब राम्रो वक्ता हो, मेरो मित्र पनि हो, म उहाँलाई राम्रोसँग चिन्छु। जसरी उहाँलाई यो विषय प्रस्तुतिको लागि आज इतिहास सङ्घले छनौट गरेको छ त्यो एकदम राम्रो छनौट छ। अब यो प्राविधिक कारणले मैले उहाँको सबै कुरा चाहिँ सुन्न पाइनँ, तर जे जति कुराहरू मैले सुने त्यो सुन्दाखेरि हामी निकै नै प्रतिरक्षात्मक अवस्थामा रहेको अवस्थातर्फ नै उहाँले इङ्गित गर्नुभएको छ। युएन पनि हाम्रो लागि प्रभावकारी नहुने जस्तो कुरा आएको छ, किनभने भारतसँग मिलेर मात्रै यो प्रक्रियालाई अगाडि बढाउने भनिसकेपछि र जो बिग पावरहरू छन् युएनका, ती बिग पावरहरूको सन्दर्भमा र उनीहरूले खेलेको राजनीतिको सन्दर्भमा पनि हामी यसमा कमजोर नै रहिरहेको भन्ने कुरा उहाँले प्रष्टै इङ्गित गर्नुभएको छ। त्यो सन्दर्भमा मेरो यसमा भन्नु कति मात्रै उपयुक्त होला जस्तो लागेको छ भने, जस्तो यो समस्या समाधान गर्ने त युद्ध भयो, राजनीति भयो, कूटनीति भयो, यो 3टा भन्दा अरू उपायहरू यसमा प्रयुक्त हुँदैनन्। मैले आफ्नो व्याख्यामा पनि अस्ति यो कुरा खुलाएको थिएँ। अब अहिले चाहिँ म खालि कति मात्रै भन्न चाहन्छु भने, हाम्रो नेतृत्वबाट र हाम्रो राजनीतिक वृत्तबाट नापीका अधिकृतहरूबाट पनि आफ्नो हिसाबले जथाभावी भन्ने यस्तो देखिएको छ। अब महेन्द्र बहादुर पाण्डेले त राजाले बेचेकै भनेको छ, परराष्ट्रका कर्मचारीको कुरा पनि यही हो। नापी विभागका महानिर्देशकले पनि राजाले लिम्पियाधुरालाई नेपाली नक्सामा नपार्नु भनेको हुनाले मैले नपारेको भनेको छ। रमेशनाथ पाण्डेले अघि हाम्रो गोविन्दमान सिंहले भने जस्तो यो 18 चेकपोस्ट आउने क्रममा आएको 1 पोस्ट चाहिँ ती रहेको र नेपाली काङ्ग्रेसको पालामा, मातृका बाबुको पालामा यो 2008बाट नै आउन थालेको भन्ने कुरा रमेशनाथ पाण्डेको छ। र विश्वबन्धु थापाको चाहिँ नेहरूले नै राजा महेन्द्रलाई चिठी लेखेर एक खालको अन्डरस्ट्यान्डिङ त्यहाँ छ र त्यो चिठी खोज्नुपर्छ भन्ने कुरा अघि डाक्टर विपिनले पनि भन्नुभएको छ। यो विवादास्पद, अब हाम्रो प्रधानमन्त्रीले त लिम्पियाधुरा नेपालको नक्सामा मैले कहिले पनि देखेको छैन भनेकै छ। अब किन हो उहाँहरू संशोधन लगायतको आजको प्रक्रियामा आउनु भएको छ बुझिन सक्नु छ, र दुवै सत्ता पक्ष पनि प्रतिपक्ष पनि एक ठाउँमा उभिनु भएको छ। अब आवश्यकता छ सिङ्गो देश एक ठाउँमा उभियौँ, यो प्रश्नमा हामी जम्मै एक ठाउँमा उभियौँ, विवादास्पद कुरा कसैले पनि नभनौँ, सबले एउटा राष्ट्रिय मूलनीति बनाएर राष्ट्रिय मूलनीति र दस्तावेजका आधारमा यो प्रश्नमा उभियौँ। सम्भव हुन्छ भने अरू प्रश्नमा पनि राष्ट्रिय अहमका अन्तर्राष्ट्रिय अहमका प्रश्नहरूमा मतकेता गर्ने विश्वव्यापी प्रचलन पनि छ। त्यो खालको प्रचलन निर्माण गर्ने तर्फ हामीहरू प्रवृत्त हौँ। यसको लागि इतिहास सङ्घले हुनसक्छ भने एउटा नेतृत्वदायी भूमिका, फिडब्याकिङको भूमिका तर्फ के कति भविष्यमा योगदान गर्न सकिन्छ त्यतातर्फ सोचौँ। छोटकरीमा म यति मात्रै भन्न चाहन्छु। फेरि एकचोटि मौकाको लागि साथीहरूप्रति धन्यवाद छ। यो विजयजीले यो कुरा उठाउनु भएको थियो, यो सम्बन्धमा एउटा कानुनी र अन्तर्राष्ट्रिय व्याख्या कस्तो हुनसक्छ र के हुन्छ भनेर। हामीले सीमा सम्बन्धी कुरामा प्रोफेसर सुरेन्द्र केसी पूर्व अध्यक्षज्यूको कुराहरू पनि लामो समयदेखि सुन्दै आइरहेछौँ। हामीले इतिहास सङ्घबाटै बुद्धिनारायण श्रेष्ठको पनि सेमिनार गरिसकेका छौँ, टक प्रोग्राममा राखिसकेका छौँ। यति हुँदाहुँदै पनि यो जहिले पनि अपुरो छ, किनभने यो सुल्टाउनलाई निकै नै समस्या छ भन्ने कुरा हामी बार बार सुनिरहेछौँ। त्यसैले हामी आत्तिएका छौँ। तर अब हाम्रो अहिलेसम्मको समपमा भन्ने हो भने हामीले के बुझ्नु पर्यो भने, चाहे लेखनबाट होस्, चाहे बोल्ने कुराबाट होस्, चाहे हामीले अभिव्यक्त गर्ने कुनै पनि कुराबाट होस्, नेपालको सीमा सम्बन्धमा हामीले आफ्ना छिमेकीलाई अझ राम्रो बुझाउनु पर्छ र यो सुल्टिन नसके पनि यसको ट्याङ्ग्रो छोड्नु हुँदैन। तर सम्भावना धेरै के छ भने हामीले सल्टाउन सक्ने धेरै आधारहरू छँदैछन् र यो समस्याबाट हामीले तब नै निजात पाउँछौँ जब हामीले यसलाई आफ्नो एउटा चाहिँ ल्यान्डिङ गराउन सक्छौँ, सेफ ल्यान्डिङ। त्यो सेफ ल्यान्डिङ हुन्छ भोलिका दिनमा। इतिहास सङ्घले यस्ता कार्यक्रमहरू गर्दै रहोस्